बाढी र पहिरोको असर चलचित्र क्षेत्रमा पनि देखिएको छ। विपदका बेला प्रदर्शनमा आएको चलचित्र हेर्न दर्शक हलमा नआएपछि रोकिएका चलचित्र पुनः चलाउने तयारी छ। चलचित्र क्षेत्रमा विपदको असर कायम रहँदा दशैंको छेको पारेर धेरै चलचित्र जुधाएर प्रदर्शन भइरहेका छन्। अन्तत यस्तै चलचित्र क्षेत्रमा नै असर पर्ने देखिन्छ। नेपाली चलचित्रको गुणस्तर, बाढी पहिरोपछिको असर, दर्शकको उपस्थितिदेखि यसको व्यावसायिक पाटो र चलचित्रको समग्र अवस्थाबारे कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ चलचित्र सानो संसारका निर्माता अर्जुन कुमार। अर्जुनजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब दशैं सुरु भइसकेको छ, अब दसैँमै कति धेरै चलचित्रहरू एकअर्कासँग कम्पिटिसन गर्दै प्रदर्शनमा लागिरहेको छ, तर त्यसलाई बाढी पहिरोले पनि प्रभावित पारेको छ। चलचित्र कसरी चलिरहेको छ हलमा? भने यस्तो छ, सबभन्दा ठुलो कुरा त के अरे, हामी आम मानिसहरूको, आम जनताहरूको जीवधनको सुरक्षा हुनुपर्छ, होइन? हामीले चलचित्र, हाम्रै सानो संसार पनि, सानो संसार पनि चलचित्र हामीले 11 गते प्रदर्शनमा लिएर आएको थियौँ, तर यस्तो खालको त्यो बाढी पहिरोको चाहिँ कहर यस्तो खालको भयो कि हामीले त्यो मरेको मान्छेको लासहरू गन्ने कि चलचित्रको प्रचार गर्ने दुविधा भयो। अनि हामीले दुविधाको बावजुद पनि हामीले चाहिँ सिनेमालाई अहिलेलाई चाहिँ पोस्टपोन गरौँ, किनकि सबभन्दा ठुलो कुरो चाहिँ मान्छेको जीवधनको सुरक्षा हो। किन बाहिर मान्छे निस्किन सकिरहेको छैन, सिनेमा हलमा मान्छे पुगेको छैन, होइन? मान्छे मरिरहेको छ, चेपिरहेको छ, फसिरहेको छ, होइन, डुबानमा परेको छ। त्यो कुराहरूलाई ध्यानमा राखेर एउटा नेपालको एउटा असल नागरिकको हिसाबले चाहिँ हामीले सबभन्दा पहिलो प्राथमिकता चाहिँ त्यही जीवधनको सुरक्षाको हिसाबले हामीले चाहिँ पोस्टपोन गऱ्यौँ। र पोस्टपोन गरिसकेपछि हामीले चाहिँ अब हाम्रो चलचित्र सानो संसार चाहिँ आगामी 9 गतेबाट फेरि प्रदर्शन हुँदैछ, र त्यसको बावजुद पनि अब अहिले चलचित्रहरू चलिरहेको छ, जुन चलचित्रहरू चलिरहेको छ, र जुन भनौँ यो गत बुधबार सरी बिहिबारदेखि घटस्थापनादेखि पनि नयाँ चलचित्रहरू आएको छ, अहिले चाहिँ कमसेकम अस्तिको भन्दा अलि राम्रै छ, जस मान्छेहरू आइरहेको छ। सानो संसार कस्तो खालको चलचित्र हो? सानो संसार चाहिँ कस्तो खालको चलचित्र भने, एउटा हाम्रो जीवनमा हामीले भोगेका कुराहरू, हामीले हाम्रै अगाडि भएका घटनाहरू, होइन, र हाम्रो तपाईँ हाम्रो हामी आम मानिसको, आम जनताहरूको, होइन, एउटा भनौँ न भुइँ मान्छेहरूको यो चाहिँ स्टोरी भएको एउटा राम्रो चलचित्र हो। यसमा चाहिँ मैले मेरो स्टोरी अथवा मैले भोगेको कुराहरू पर्दामा देख्छु, तपाईँले हेर्नु भने तपाईँले देख्नुहुन्छ, होइन, र त्यही आम मान्छेको कथाहरू उठाइरहेको हुँदैन, होइन। खालि हामी सिनेमा बनाउँदाखेरि इन्टरटेन्मेन्टको लागि मात्रै सिनेमा बनाउँदैनौँ नि, हामीले त्यस्तो पनि बनाउँछौँ। जस्तै मैले चपली हाइट जस्तो सिनेमाहरू बनाएँ, होइन, युगदेखि युगसम्म चपली हाइट, होइन, फाटेको जुत्ता जस्तो कमेडी मुभीहरू पनि बनाएको छु। तर एउटा हाम्रो दायित्व के हुन्छ भने, समाजमा भएको एउटा भनौँ न हामीले उठाउनु पर्ने कुराहरू कतै हामी नउठाइरहेको हो कि जस्तो महसुस भएर मैले यो सानो संसार बनाएको हो। र यो चलचित्रमा चाहिँ मैले एउटा आम मान्छेको, एउटा मिडल क्लास, काठमाडौँमा स्ट्रगल गरिरहेको मिडल क्लास फ्यामिलीको जीवनमा घटेका घटनाहरू समेटेर बनाएको चलचित्र हो। अब तपाईँ निर्माता यो चलचित्रको, अब निर्माता भन्ने बित्तिकै अब पैसा तपाईँले लगानी गर्नुहुन्छ, अनि पैसा लगानी गरिसकेपछि त्यो उठ्छ उठ्दैन, एउटा दुविधा एउटा साइडमा हुँदाहुँदै अर्को साइडमा एउटा के हुन्छ भने, कलाकार कुन चाहिँ चुज गर्ने हामीले भन्ने पनि निर्माताको एकदम धेरै त्यो कौतूहलता हुन्छ, र एउटा अलिकति पपुलर कलाकार रोजेर चाहिँ हामी मुभी हिट गरौँ भन्ने पनि छ। तर यो सानो संसारमा चाहिँ मैले ट्रेलर हेरे अनुसार सबै नयाँ कलाकार हुनुहुन्छ, नयाँ कलाकार चुज गर्नुको कारण के हो? यस्तो हुन्छ, तपाईँको पुरानो कलाकार अथवा चलेको कलाकारहरू लिँदैमा अथवा चाहिँ अलिकति फेस भ्यालु भएको कलाकारहरू लिँदैमा सिनेमामा पैसा कमाइन्छ अथवा पैसा उठ्छ भन्ने कुनै ग्यारेन्टी छैन। सिनेमा भनेको चाहिँ कस्तो भनेदेखि, हलिउड चाहे बलिउड चाहे अब नेपाल, होइन, जहाँ पनि सिनेमामा चाहिँ हरेक वर्ष नयाँ प्रड्युसरहरू आएको हुन्छ कि 95% भन्दा पनि माथि, र त्यो जसले रेगुलर सिनेमा बनाउँछ त्यो मान्छे चाहिँ सधैँ टिकिरहेको हुन्छ, र हरेक वर्ष नयाँ नयाँ मान्छेहरू आउँछ, र उनीहरूलाई लाग्छ कि अब भनौँ न चलेको कलाकारलाई लियो भने पैसा धेरै कमाइन्छ, अथवा फलानु फिल्मले यति करोड कमायो उति करोड भने जुन सुनिरहेको हुन्छ त्यो अनुसारले गरिरहेको हुन्छ। र यो नयाँ कलाकारलाई लिनुको जुन मेरो उद्देश्य चाहिँ के भने, अब त्यो हरेक मान्छे त पहिला नयाँ नै हुन्छ नि, त्यो नयाँ मान्छेहरूलाई चाहिँ चान्स कहिले दिने त, होइन, उसलाई त्यो प्लेटफर्म चाहिँ कहिले कसले दिने, होइन, त्यो जमर्को मात्रै गरेको हो, होइन। अब तर नेपाली सिनेमामा जुन सिनेमामा चाहिँ कस्तो हुन्छ भने, तपाईँको पैसा उठ्ने भन्ने चाहिँ ग्यारेन्टी छैन सिनेमामा,
यो चाहिँ 100% रिस्कको गेम हो सिनेमा भनेको. आम दर्शकलाई कस्तो खालको सिनेमा मनपर्छ भन्ने नै हामीले निर्गोल गर्न सक्दैनौँ. सिनेमा जब पर्दामा लागिन्छ, जब सिनेमा रिलिज हुन्छ, त्यसपछि के हुन्छ भने दर्शकमै निर्भर हो उहाँले यदि. अनि तर अर्को कुरा के छ भने यदि तपाईँले बनाएको चलचित्र यदि राम्रो छ भने त्यो चाहिँ अवश्य चल्छ. फेरि राम्रो चलचित्र चलेको धेरै घटनाहरू छ. कहीँ कहीँ अपवादमा एउटा दुईवटा सिनेमाहरू नचलेको होला राम्रो चलचित्र, तर जति पनि राम्रो चलचित्रहरू छन् त्यो चलेकै छ. अब यो सानो संसार चाहिँ एउटा सिरिजको रूपमा आएको थियो, चारवटा सिरिज युट्युबमा रिलिज भयो, त्यसपछि स्टप भएर यो अहिले मुभीको रूपमा. यो सिरिजलाई फेरि मुभीमा रूपान्तरण गर्नुको कारण के हो? किन सिरिज मजाले चलि नै रहेको थियो तपाईँको, फेरि त्यसलाई कम्पाइल गरेर किन मुभी बनाउनु भयो त? अनि यस्तो हुन्थ्यो, म चाहिँ बाहिर विदेशमै हुँदाखेरि चाहिँ म के कामले म विदेशमा थिएँ, त्यहाँ हुँदाखेरि नै मैले यसको चाहिँ सिरिजहरू हेरेको थिएँ. त्यो सिरिज चाहिँ चारवटा एपिसोड मैले हेरेको थिएँ र त्यहाँ त्यो हेरिसकेपछि चाहिँ यस्तो खालको स्टोरी होइन, हामी स्टोरी खोज्नलाई गाउँ पाखा डाँडा पाखा मात्रै अथवा चाहिँ एकदम विकट ठाउँमा जानु मात्रै पर्दैन. हामी चाहिँ हाम्रै समाजमा यहीँ काठमाडौँमै हाम्रो हरेक गली कुचामा हरेक ठाउँमा घरमा होइन आफ्नै टोलमा स्टोरीहरू छ कि, त्यही स्टोरी चाहिँ समेटेर बनाएको एउटा चाहिँ त्यो सिरिज थियो. यो एकदमै मन छोयो, एकदम रमाइलो लाग्यो त्यो सिनेमा. अनि मैले त्यहीँबाट फोन गरेर हाम्रो त्यो नयाँ भाइ बहिनीहरू सिद्धार्थ पुडासानी यसको डाइरेक्टर उसलाई चाहिँ भनेर मैले अब तिमीहरू युट्युबमा स्टप गर, यसलाई चाहिँ सिनेमा बनाउनुपर्छ भनेर केही थपघट गरेर त्यसमा जस्तै सिनेमा बनाउँदाखेरि चाहिँ यसको अलिकति त्यो भनौँ न त्यो सिरिजभन्दा अलिकति फरक खालले हामीले त्यसमा त्यसलाई पोर्ट्रे गरिरहेको छौँ. जस्तै सिनेमामा हामीले बुवा हुनुको अर्थ, हाम्रो लाइफमा बुवाको कस्तो भूमिका छ होइन, बाउहरू किन रुँदैन होइन, तपाईँको सन्तानको अगाडि जतिसुकै बाउलाई दुःख भए पनि सन्तानको अगाडि चाहिँ खुसी भएर होइन हाँसेर हरेक परिवारको हरेक सदस्यहरूलाई कसरी इन्करेज गर्छ होइन, तर एउटा कुनामा गएर बुवा रोइरहेको हुन्छ, त्यस्ता कुराहरू पनि हामीले यसमा राखेको छौँ. हामीले आमा त आमा भइहाल्यो होइन, अनि बुवालाई चाहिँ कतै ध्यान नदिएको हो कि जस्तो नि लाग्छ कहिले काहीँ. त्यो तपाईँको आफ्नो एक्सपिरियन्स हो कि के हो त? यसो हुन्छ, एक्सपिरियन्स पनि हो. अब बुवाले मेरो बुवाले होइन स्कुल जाँदाखेरि हामीलाई 5-10 रुपियाँ खर्च गोजीमा हाल्दाखेरि हामी एकदम आफूले आफूलाई हिरो सम्झिन्थ्यौँ, धनी सम्झिन्थ्यौँ, ठुलो सम्झिन्थ्यौँ, किनकि हामी त्यो बेलाको पालाको मान्छेहरू हो. अब हामी जुन टाइममा हामीले 5-10 रुपियाँ गोजीमा हालेर हिँडेपछि हामी एकदम ठुलो मान्छे जस्तो हुन्थ्यौँ. त्यसरी बुवाहरूले होइन, मेरो घटनामा भन्दा पनि यो आम मान्छेको क्या, तपाईँलाई पनि बुवाले कति माया गर्नुहुन्थ्यो, अथवा बुवा तपाईँको अगाडि आउँदाखेरि कस्तो भएर एकदम एनर्जेटिक भएर आउँछ नि बुवा त, बाहरू चाहिँ त्यस्तो हो नि क्या. अनि बा चाहिँ बाको भूमिका हाम्रो लाइफमा कस्तो हो भन्ने कुरा चाहिँ हामीले यो सिनेमामा देखाएको छौँ. र यो सिनेमा जसले पनि हेर्नुहुन्छ, अब हुन त मेरो सिनेमामा त्यस्तो एकदम नन कलाकारहरू एकदम भयङ्कर अब चिनेको कलाकारहरू कोही पनि छैन, तर जसले पनि यो सिनेमा हेर्नुहुन्छ उहाँले यो सिनेमाको तारिफ यति गर्नुहुन्छ कि अब उहाँले मलाई धन्यवाद पनि दिनुहुन्छ, किनकि एउटा राम्रो सिनेमा बनाउनु भएको छ रहेछ तपाईँले हामीलाई. मैले अस्ति पनि एउटा प्रोग्राममा भनेको थिएँ, यदि यो चलचित्र विदेशमा बसेको कोही साथीहरूले अथवा दर्शकबिनहरूले हेर्नुभयो भने उहाँले सबभन्दा पहिला सिनेमा हेरिसकेपछि घरमा आफ्नो बुवा आमालाई फोन गर्नुहुन्छ, आफ्नो दाजुभाइलाई फोन गर्नुहुन्छ, भाइ बहिनीलाई फोन गर्नुहुन्छ, के छ कस्तो छ भनेर उहाँले आफ्नो परिवार खोज्नुहुन्छ. यदि नेपालमा बसेको कोही छ भने उहाँले यदि बुवा आमालाई अलिकति पनि हेला गरेको जस्तो लाग्छ अथवा चाहिँ केयर गरेको छैन जस्तो लाग्छ भने आफ्नो फ्यामिलीमा अरू पनि सदस्य हुन्छ नि, दाजुभाइ दिदीबहिनी काका काकी होइन छिमेकी, उहाँ सबैलाई केयर गर्न थाल्नुहुन्छ, एक्चुली के छ भनेर फोन गर्नुहुन्छ अथवा सोध्न थाल्नुहुन्छ, त्यस खालको म्यासेज चाहिँ यो सिनेमामा छ. अब सानो संसार भन्ने बित्तिकै मैले त अब 11 वर्ष अगाडि एउटा सानो संसार भन्ने मुभी अलरेडी आइसकेको होइन, अनि फेरि कति पनि के आरोप पनि लाग्ने गर्छ भने यो हिन्दीबाट चोर्छ, हलिउड बलिउडबाट चोरी गरेर चाहिँ नेपालमा बनाउँछ, त्यही पनि राम्रोसँग बनाउँदैन भन्ने आरोप पनि लाग्ने गरेको छ. अब जसरी तपाईँले यो सानो संसार हेर्ने नामै भन्नुभयो, म पनि कन्फ्युज भएको थिएँ कि सानो संसारको त उहिले अगाडि आएको, कसरी फेरि सानो संसार आयो भन्ने पनि त्यो मलाई कन्फ्युजन जस्तो टाइपको भएको छ. यो नाम पनि त्यो डुप्लिकेसन हुने, अनि त्यसपछि स्टोरीहरू पनि हामीले बाहिरबाट आयातित टाइपको स्टोरीहरू पनि चोरी गरेर बनाउने खालको पनि त छ नि त, कि हाम्रोमा त्यो स्टोरीहरू नै नभएको हाम्रो समाजमा के हो बुझाइ? अनि मेरो बुझाइ चाहिँ के छ भने हामी जुन मेकरहरू साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम अफवाहमा होइन, अनि अरूको भनाइमा होइन, एकदम त्यो कान नछामिकन त्यो चिलको पछाडि दौडेको जस्तो गरेर दौडिनुहुन्छ कि.
किनभने हामीले स्टोरी खोज्नलाई हामी अथवा हिन्दीको अथवा चाहिँ हलिउडको सिनेमा चोरिरहनु पर्दैन नि. मैले अहिले सुरुमा सुरुवातमै भनेको थिएँ, तपाईँको घरमा छ कहाँको कथा, घरबाट बाहिर सुनिसक्नुहोस् त्यहाँ कथा छ, त्यो कुरा कथाहरू टिप्नै उहाँहरू रिक्स लिनुहुन्छ कि होइन. सबै फिल्म चोरेको भन्ने हुँदैन, हुँदैन. हाम्रो आफ्नो बौरी कथाहरू पनि छ नि. जस्तो मैले यो सानो संसारमा जुन सिनेमा बनाएको छ, यो कथा अब तपाईँको हिन्दीसँग मिल्छ नि, मिल्ला नि होइन. किन भन्दाखेरि त्यो मैले जे घटना मैले यसलाई देखाउन खोजिरहेको छु, त्यो त त्यो इन्डियामा पनि हुन्छ अथवा चाहिँ अमेरिका पनि हुन्छ, अस्ट्रेलियामा पनि हुन्छ, त्यो युरोपमा पनि हुन्छ, जहाँ पनि त्यो त हुन्छ हुन्छ होइन. आफ्नो फ्यामिलीमा भएको घटनाहरू त्यो खालको त्यसरी नै त्यस रिलेट भएर नै मान्छेले त्यसलाई चाहिँ एप्रिसिएट गर्ने अथवा त्यसलाई चाहिँ हेर्ने, रमाइलो मान्ने, राम्रो मान्ने कारण त्यो हो नि त. कथा भनेको तपाईँको मात्रै हुँदैन नि, कथा त एउटा कथा बाहिर निस्किसकेपछि त्यो कथा आम मान्छेको हो नि त होइन, सबैको हुन्छ कथा भनेपछि कि. र अर्को कुरा, सानो संसार भन्ने सिनेमा आजभन्दा 15 वर्ष जति अगाडि आलोक नेम्बाङलाई म सम्झिन चाहन्छु, कान्तिपुर टेलिभिजन स्टार्ट हुँदाखेरि सुरुदेखि आलोकजी थियो मेरो एकदम पुरानो मित्र साथी, र त्यो सिनेमामा पनि म केही दिन उसको सुटिङमा पनि हिँडेको थिएँ, उसलाई सम्झिन पनि चाहन्छु. धेरै राम्रो फिल्म थियो र हामी त्यही नाममा अर्को सिनेमा बनाउनु पाउँदा झनै खुसी भयो. र नियममा चाहिँ के छ भने, हामीले कुनै पनि सिनेमा बनाइसकेपछि त्यो सिनेमा चाहिँ 10 वर्षपछि त्यही नाममा तपाईँले पनि बनाउनु पाउनुहुन्छ. हाम्रो त्यस्तो नियम छ, धन्यवाद तपाईँले नियम पनि बुझाइदिनु भयो. चलचित्र विकास बोर्डको, चलचित्र विकास बोर्डको नियममा चाहिँ तपाईँले जुनसुकै सिनेमा, जस्तै मैले युगदेखि युगसम्म बनाएँ होइन, अहिले सानो संसार बनाएँ, 10 वर्ष पछाडि चाहिँ तपाईँले त्यो नाममा फेरि सिनेमा बनाउनु पाउँछ. तर तपाईँले त्यो 10 वर्ष पछाडि त्यो नियम त एक ठाउँमा छ होइन, तर त्यही नामले किनकि त्यही आफ्नै पूर्ववत साथीलाई नै सम्झेर बनाउनु भयो कि किन त्यो नाम नै चुज गर्नु? सम्झेर भन्दा पनि अब सम्झिनु त आलोक नेम्बालाई हामीले सम्झिनै पर्छ. मेरो म गायक हुँदाखेरि नि मेरो सबै म्युजिक भिडियोहरू उहाँले गर्नुहुन्थ्यो होइन. अनफोर्चुनेटली उहाँ हुनुहुन्न हाम्रो बिच है, आलोक नेम्बालाई सम्झिन चाहन्छु. तर त्यही नाम भन्दाखेरि अब यो सिरिज पनि त्यही नाममा थियो, सानो संसार थियो, र यसको जुन कथा छ त्यो एउटा सानो संसार के, तर ठुलो आशा छ यो सिनेमामा. अब हामीले पछिल्लो टाइम कुरा गर्दाखेरि अब तपाईँको जति चलचित्रहरू मैले थाहा पाएँ, जस्तै चपली हाइट, यसो युगदेखि युगसम्म, चपली हाइट चाहिँ एकदम धेरै लो, तपाईँ चाहिँ एकदम धेरै लो बजेटमा चाहिँ मुभी सुट गर्नुहुन्छ भन्ने कुराहरू पनि छ होइन. अब त्यसलाई मध्यनजर कसरी चाहिँ त्यो सम्भव हुन्छ लो बजेटमा चाहिँ सुट गर्नको लागि, किन अहिले यति धेरै महँगी पनि बढेको छ होइन, लो बजेटमा सुट गर्नको लागि चाहिँ कसरी कतिको कसरी प्रेरणा मिल्छ तपाईँलाई, कसरी त्यो म्यानेज गर्नुहुन्छ? यो अहिले तपाईँलाई यसको एन्सर दिँदाखेरि चाहिँ धेरै जस्तो मान्छेलाई काम लाग्छ. यो मैले भने नि, हामीले सिनेमा बनाउँछौँ, सिनेमामा तपाईँले मेरो आफ्नो खुन पसिनाको कमाइ राखाउँछौँ होइन. मैले कमाइ गरेर मेरो गोजीको पैसा निकाल्छु नि म त, त्यो पैसालाई चाहिँ हामी सही सदुपयोग गर्नुपर्छ होइन. सिनेमा बनाउन जुन खालको एउटा हामी सेड्युल बनाउँछौँ, त्यो सेड्युलमा सिनेमा सकिनु पऱ्यो सबभन्दा पहिला चाहिँ. अनि सिनेमा पर्दामा देखिने कुरामा मेहनत गर्नुपऱ्यो होइन. अनि हरेक मान्छेले जिम्मेवार हुनुपऱ्यो त्यो ठाउँमा. र अर्को कुरा के भने, हामीले सिनेमा बनाउँदाखेरि, जस्तै मैले सिनेमा बनाउँदै, जस्तै मैले स्टार कास्ट त बनाउन, स्टार भनेर चिनेका कलाकारहरूदेखि लिएर सबै कलाकारहरूसँग मैले काम, दयाहाङ राईदेखि लिएर सौगात मल्लदेखि लिएर राजेश हमालदेखि लिएर होइन, अब नेपालमा चलेको अब को हुन्छ, अब सबै कलाकारहरूसँग त मैले काम गरिसकेको छु, मेरो सिनेमामा काम गरिसक्नु भएको छ उहाँहरूले. तर पनि उहाँहरूले पनि भन्छ, तपाईँले जस बजेटमा सिनेमा सघाउनुहुन्छ भन्छ कि, हो म काम अराउँछु होइन. एटलिस्ट मैले एक सेड्युलमा मैले बिहानदेखि बेलुकासम्म मैले 8 घन्टाको जुन एउटा स्केड्युल हुन्छ, 8 घन्टाको एउटा सिफ्ट हुन्छ, त्यो सिफ्टमा म चाहिँ काम अराउँछु क्या, काम गराउन सक्छु म, काम गर्न पऱ्यो. काम गरेपछि त्यो सिनेमा, जति सिनेमा छिटो तपाईँले सघाउनुहुन्छ, जति राम्रोसँग छिटो सघाउनुहुन्छ, त्यति नै पैसा कम लाग्छ तपाईँको. र अनि अरू भन्दाखेरि, जस्तै म अरू जस्तो धेरै त्यो धेरै गलत बनाउन तरिकाले त्यो प्रचार प्रसार गर्दिनँ, गलत तरिकाले म पैसाहरू खर्च गर्दिनँ, त्यो हिसाबले गर्दा नि हो म अलिकति बजेटमा सिनेमा बनाउँछु. र बजेट जस्तै सबैले हेर्छ, जस्तो सिनेमा बनाउँदाखेरि सबैले हेडमा खास खर्च केमा हुन्थ्यो र, मैले जस्तै सुरुको सबैले हेड बनाउँदाखेरि तपाईँको एउटा घरमा र एउटा घरको पनि कोठामा त्यो फिल्म सकिएको छ, अनि त्यहाँ खर्च गर्ने के, या त पैसा मैले च्यातेर फाल्नु पऱ्यो होइन, या त मैले पैसा त्यति उडाउनु पऱ्यो होइन, नत्र भने त त्यो सिनेमामा त्यहाँभन्दा बढी खर्च लाग्दैन. अनि मेकिङ हेर्नुहोस्, मेकिङ त भयङ्कर राम्रो छ होइन. तर पैसा, सिनेमा भनेको पैसाले बन्ने होइन कि, मेहनतले गर्नु पऱ्यो, स्टोरी हुनु पऱ्यो राम्रो, स्क्रिप्ट राम्रो हुनु पऱ्यो, त्यो टिम राम्रो हुनु पऱ्यो, त्यसरी सिनेमा एक्टिङ पनि हुनु पऱ्यो. सिनेमा राम्रो हुनुको लागि के छ भने, तपाईँको पैसाले सिनेमा बन्दैन, पैसा खनाउँदैमा पैसा बन्दैन. र म नेपाली सिनेमाका प्रड्युसर साथीहरूलाई, जो निर्माता साथीहरू हुनुहुन्छ, जसले लगानी गर्नुहुन्छ, उहाँहरू कति लगानी गर्यो, कहाँ गर्यो, के गर्यो,
भनेर उहाँले उहाँलाई त्यो वास्तै हुँदैन कि सुरुमा फस्नुहुन्छ, फसेपछि सिनेमा त पुरा गर्नु पऱ्यो, पुरा गर्ने चक्करमा चाहिँ उहाँले धेरै पैसा खर्च गरिरहेको हुन्छ। तर नेपालीको एउटा बजेट हुन्छ सिनेमामा, 1.5 करोडसम्म लगाउँदाखेरि नेपाली सिनेमा सेफ छ। त्योभन्दा माथि गयो भने मेरो हिसाबमा त्यो धेरै ठुलो रिस्क हो नेपाली सिनेमा। अब यो सानो संसारले कस्तो खालको वर्गलाई प्रतिनिधित्व गर्छ? अघि जसरी भन्नुभयो, यो एकदम सानो संसारकै स्टोरी हो, एकदम आम मानिसको भनेर भन्नुभयो। तर हाम्रोमा त मिडल क्लास फ्यामिली छ, लोअर क्लास फ्यामिली छ, अप्पर क्लास फ्यामिली छ, होइन? तर यो तपाईँको मुभीले चाहिँ कस्तो खालको वर्गको प्रतिनिधित्व गर्छ? होइन, हरेक मानिस जो अप्पर वर्गमा पर्नुहुन्छ, जो एलिट वर्गमा हुन्छ, जो ठुलो धनाढ्य, उहाँ एक दिन मिडल क्लास थियो, राइट? उहाँहरू एक दिन त मिडल क्लास थियो नि, अथवा उहाँ एक दिन त्योभन्दा लोअर मिडल क्लास थियो होला उहाँहरू। अब भनौँ, अहिले अरबौँ सम्पत्ति भएको मान्छेहरू पनि हिजोको दिन काठमाडौँमा कोठा लिएर बस्ने मान्छेहरू पनि छ नि त। त्यस कारण यो कसैको भन्ने होइन नि, त यो सानो संसार भन्ने सिनेमा त सबैको आम मान्छेको कथा हो। जो अहिले धनी, धेरै धनी भएको मान्छेहरू पनि यो सिनेमा समाहित हुनसक्छ। जो अहिले रिसेन्टली, अब अहिले मिडल क्लास छ अथवा लोअर मिडल क्लास छ अथवा गरिब वर्गहरू छ भनौँ न, अलिक तल्लो लेभलको मान्छेहरू छ जसलाई हातमुख जोड्नु पनि गाह्रो छ, ती मान्छेहरूको नि कथा हो यो, होइन? त्यो सबैलाई यो जो मान्छे धनी वर्ग जसले भन्नुभयो नि, होइन, माथिको एक्ज्याक्टली त्यो पर्दामा उहाँले देख्नुहुन्छ। 80सतिरको अथवा 90सतिरको जो आम मान्छेहरू हुनुहुन्छ उहाँलाई त्यो सिनेमा हेर्दा ला मै हो कि के हो त्यो भन्ने जस्तो चाहिँ लाग्छ। त्यो कुनै क्याटेगोरी छैन यसमा, कसैलाई मात्रै हो यो सिनेमा भन्ने चाहिँ छैन। यो सिनेमा सबै आम नेपालीको सिनेमा हो र यो सिनेमा मैले आह्वान गरेको छु, यदि तपाईँहरूसँग यो सिनेमा हेर्नलाई कति जो तल्लो लेभलको मान्छेहरू हुनुहुन्छ उहाँले चाहनुहुन्छ भने म उहाँलाई देखाउन चाहन्छु यो सिनेमा, विदाउट पे, कि पैसा नभए पनि उहाँहरूलाई म यो देखाउन चाहन्छु, किन सबैले हेर्नुपर्ने सिनेमा हो। मैले नेपालको इतिहासमा यति राम्रो सिनेमा मैले बनाएको देखेको छैन। त्यो तपाईँले त्यस्तो दावी गरिरहँदाखेरि अब मलाई एउटा कुरा भनिदिनुहोस्, धेरै लगानी र अब यो सामाजिक विषयवस्तुमा चलचित्र बनाउन अब व्यावसायिक हिसाबले चाहिँ कतिको चुनौती देख्नुहुन्छ यहाँले? व्यावसायिक हिसाबमा चुनौती हामीलाई यो सुने जस्तै सानो संसार जस्तो सिनेमामा जुन खालको लगानी छ हाम्रो धेरै कम 70-80 लाख रुपियाँ लगानी हो, होइन? त्यो लगानी चाहिँ त्यसमा चाहिँ रिस्क छैन, त्यसमा रिस्क छैन। हामीले सिनेमा हलमा लगाउँछौँ, ओटिटी प्लेटफर्महरू छ त्यसमाबाट पैसा लिन्छौँ, अथवा डिजिटल राइट्सहरूबाट पैसा लिन्छौँ, होइन? विदेशमा कहीँ न कहीँ लागिहाल्छ, जस्तै हाम्रो अब 8-10 वटा कन्ट्रीमा हाम्रो जस्तै सिनेमा बेचिसकेको छौँ, त्यसले गर्दा हामी चाहिँ सेफ छौँ। र अर्को कुरा के छ भने, व्यावसायिक सफलता पाएको भयङ्कर 20 करोड 25 करोड ग्रस गरेको सिनेमाहरू त नेपालमा छ नि त, होइन? र त्यो चाहिँ कस्तो भने, 100 वटामा अथवा 200 वटा 300 वटामा कहिलेकाहीँ हुने कुराहरू हो कि, त्यो एकदम रियर घटनाहरू हो त्यो। तर उदाहरण त छ नि, 25 करोड ग्रस गर्ने नेपाली सिनेमाहरू पनि छ नि, होइन? जस्तै तपाईँको भयङ्कर कमाएको सिनेमाहरू छ नि, सम्भावना छ भन्ने बुझायो। सम्भावना हाम्रो, हामीले यदि राम्रो सिनेमा बनाउन सक्यौँ भने र राम्रो हामीले जुन हाम्रो आम मान्छेको कथा र उहाँलाई रिलेट हुने सिनेमा बनाउन सक्यौँ भने लगभग 40-50 करोडको बजार चाहिँ हो। त्यो भनेको सिनेमा हलमा पपकर्नदेखि यो बेचेको त्योहरू राख्ने हो भने, अर्को भने 1 अरबको कुनै एउटा सिनेमाले 1 अरबसम्म बिजनेस गर्न सक्छ। हजुर, त्यसो भनिराख्दाखेरि तर नेपालीहरूको रोजाइमा चाहिँ नेपाली चलचित्र पर्दैन भन्ने पनि छ, त्यो तपाईँ मान्नुहुन्छ कि हुन्न? त्यो अब तपाईँको ठाउँमा छ, तर अब हलहरू पनि फेरि खाली नै हुन्छन्, राम्रो समीक्षाहरू भइरहन्छ तर हलमा मान्छे पुगेर हेर्ने भनेको एकदम रियरली पनि हुनसक्छ जस्तो तपाईँले भन्नुभयो। अब त्यो चाहिँ समस्या कहाँ छ त त्यसो भए? समस्या के छ भने, तपाईँको हेर्नुहोस्, एक त अहिलेको यो भाइरल जमानामा, होइन, अब मान्छे हुटुटुमा पनि जान्छ कहिलेकाहीँ, है, गयो फिल्म हेर्न गइसकेपछि आ बेकार हेर्न आएको जस्तो भन्ने पनि गर्छ। तर नेपाली सिनेमा, जुन नेपाली सिनेमा अहिले पनि नेपाली सिनेमालाई त सबैले माया गर्छ नि, होइन? जस्तै सिनेमा हललाई पनि नेपाली सिनेमा लगाउँदा ट्याक्स पर्दैन, केही पनि पर्दैन, नेपाली सिनेमा चलोस् भन्न चाहन्छ सिनेमा हलहरू पनि, होइन? दर्शक यस्तो छ, दर्शकले पनि जुनसुकै सिनेमा, नेपाली सिनेमा चल्दाखेरि पनि गएर हेरिदिनु पर्ने अथवा दर्शकले नेपाली फिल्म भन्ने बित्तिकै माया गरिदिनु पर्ने भन्ने हुँदैन नि। एउटा सिनेमा हेर्दाखेरि अहिले 1000 रुपियाँ खर्च हुन्छ एउटा सिनेमा हेर्दा। तपाईँ सिनेमा हेर्न जाँदाखेरि विकेन्डमा 450-500-600 रुपियाँसम्म टिकट, प्रायः सबैजना विकेन्डमै गर्छ, 300 पर्छ भनेदेखि
त्यो पैसा त असुल हुनु पऱ्यो नि, मान्छेलाई त पैसा त त्यतिकै खर्च त गर्दैन. राम्रो सिनेमाहरू गएको छन् हेर्नुहोस्, त्यो नगा होइन, नेपाली सिनेमालाई आम दर्शकले माया नगरे भए त यहाँसम्म पुग्दै पुग्दैन. मैले अघि 40 करोडको बजार छ र एउटा सिनेमाले यहाँ नेपालमा 80 देखि 1 अरबसम्म व्यापार भनौँ न होल उसमा 300-400 स्क्रिनमा त्यहाँभित्र बेचेको त्यो मान्छेको त्यहाँ काम पाएको अथवा त्यहाँभित्र चाहिँ तपाईँको भनौँ न पपकर्नदेखि त्यहाँभित्र कोल्ड ड्रिङ्क्स बेचेकोदेखि लिएर नाचोजहरू बेच्नेदेखि लिएर खानेकुरा बेच्नेदेखि लिएर सिनेमाको टिकटसम्म पनि अरबौँ अरबको बिजनेस हुन्छ हुन्छ, नभएको होइन. अब तपाईँ एउटा निर्माता गायक पनि हुनुहुन्छ होइन, सङ्गीतकार पनि हुनुहुन्छ, अब यो तिनवटा क्षेत्रमा हुनुहुन्छ तपाईँ, अब जसरी अब निर्माताको चुनौती के हुन् र गायक र सङ्गीतकार बन्न सजिलो कि निर्माता बन्न सजिलो? निर्माताको चुनौती त के, नेपाली सिनेमामा हरेक पाइला पाइलामा चुनौती छ. निर्माताहरू कहिले पनि सेफ छैन नेपाली सिनेमाको चाहिँ होइन. मैले अलिकति दुविधाको कुरा गरेँ जस्तो लाग्छ कहिलेकाहीँ होइन, अब हुन्छ जस्तो नि लाग्छ, हुँदैन जस्तो नि लाग्छ. तर नेपाली सिनेमाको निर्माताहरू चाहिँ कहिले पनि सेफ छैन, जहिले पनि मुर्गा बनिरहेकै हुन्छ होइन. त्यो चाहिँ कस्तो हुन्छ भने सिनेमाभित्र अझ कति लगानी गरिसकेपछि हामी चाहिँ त्यो त्यो के भन्छ झिरमा उनीको त्यो माछा जस्तै हो कि, या हामीलाई तलेर खान्छ मतलब तारेर खान्छ, या त पोल्छ खाना चाहिँ खान्छ खान्छ. नेपाली सिनेमा त्यस्तो खालको हो चाहिँ नेपाली सिनेमाको प्रड्युसरहरू चाहिँ, तर बसेर काम गर्नुपर्छ नेपाली सिनेमा सिनेमाको के अरे निर्माताहरूले होइन. अर्को कुरा अब के भन्छ, हामीले सिनेमा बनाउँदाखेरि जुन खालको एउटा सबैजना मिलेर बसेर ल ठिक छ ठिक छ प्लानिङ गरेर गऱ्यौँ भने कमसेकम त्यो प्लानिङ चाहिँ अलिकति मात्रै सक्सेस हो भने हामी सेफ चाहिँ हुन्छौँ. हस् धन्यवाद यहाँको समयको लागि. हस् धन्यवाद, थ्याङ्क यू. उहाँ हुनुहुन्थ्यो चलचित्र सानो संसारका निर्माता अर्जुन कुमार. नेपाली चलचित्रको गुणस्तर, व्यावसायिकता लगायतका बारेमा हामीले उहाँसँग कुरा गऱ्यौँ.